त्यति मात्र होइन, त्यो भुतेभुते यसको बिचमा पनि कतिवटा कुराहरू पनि थप्न परेको छ, अनि ती कुराहरू म थप्दै जानेछु। सबैभन्दा पहिला म यहाँ त उपस्थित हुनुभएको तपाईँहरू कतिजना मण्डलीको पास्टर एल्डर डिकन हुनुहुन्छ, तपाईँहरूलाई म हात उठाउन लगाऊँ, कतिजना हुनुहुन्छ? हुन्छ, धन्यवाद। त्यसपछि कतिजना वर्सिप लिडर्सहरू हुनुहुन्छ, आराधना गर्ने लिडर्सहरू हुनुहुन्छ? धन्यवाद। क्वायरमा कतिजना हुनुहुन्छ? म्युजिसियन्सहरू हुन्छ। हामीको बिचमा त्यो बेला कतिजना आराधकहरू छौँ, आराधना गर्नेहरू सबैजना? मैले यो सोधेको कारण चाहिँ के हो भनेदेखि, सबैभन्दा पहिला म यो कुरो स्पष्ट पार्न चाहन्छु कि यो स्तुति प्रशंसा आराधना भन्ने कुरो चाहिँ मण्डलीमा एउटा एउटा बेग्लै सेवकाइ हो। अनि आज हामीको मण्डलीमा चाहिँ के भइरहेको छ भनेदेखि, मलाई माफ गर्नुहोस् अगुवाजनहरू, हामीले के सोचिरहेका छौँ कि यो चाहिँ हामीले यो कुरोलाई अगाडि बढाउनु पर्छ भन्ने खालको कुरो लिएर अगुवाजनहरूले यसमा हामीले स्वतन्त्रता दिन सकिराखेका छैनौँ। यो एउटा छुट्टै सेवकाइ हो। यदि तपाईँ अगुवा हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँ जानु पर्यो, तपाईँ लागू हुनु पर्यो, अनि यो यो क्षेत्रमा हामीले स्वतन्त्रता दिन पर्यो। आज नेपालको कतिवटा मण्डलीमा हामीले देखिराखेको छौँ यो हुन सकिराखेको छैन, तर हामी प्रभुसँग प्रार्थना गरेर आएका छौँ कि प्रभुले यो कुरो हामीका अगुवाजनहरूलाई बताउन्। यो यस्तो खालको सेवकाइ हो जुन सेवकाइमा वर्सिप लिडर र अगुवाहरू जहिले पनि मुक्कै त पर्दैनन्, तर पनि मन मनमा चाहिँ मजाले गर्छन्। किनभने कतिवटासँग के हुन्छ भनेदेखि अगुवाले के भन्छ भनेदेखि, त्यो अब त्यो वर्सिप लिडरले मेरो सबै समय खाइदियो भन्छ, सबै समय खाइदियो, अब वचन बोल्ने समय नै छैन, सबै आराधनामा समय लिइदियो भन्छ। अनि आराधना गर्ने चाहिँ के अरे आराधना गर्नेले चाहिँ के भन्छ भनेदेखि, परमेश्वरको अगुवाले अगुवाई गरेपछिबाट मान्छेभन्दा त परमेश्वरमा ठुलो त कसको कुरा सुन्ने भन्छ। अनि यो गर्दाखेरि चाहिँ यो दुईवटा क्षेत्रमा धेरै गडबडीहरू आएको छ, तर प्रभु त्यस किसिमको गडबडी चाहनुहुन्न। यो सबै कुरालाई हामीले ठिक किसिमले मिलाएर अगाडि बढाउन सक्यौँ भनेदेखि पेड हो यो यस्तो खालको हतियार हो जुन हतियारलाई चलाएर परमेश्वरले एउटा शक्तिको काम गर्न चाहनुहुन्छ, सक्नुहुन्छ। आज तपाईँ पनि यो कुरालाई देख्न सक्नु पर्यो। सैतानले पनि यो यो सेवकाईमा हामीले यस किसिमका विवादहरू ल्याएर हामीहरूलाई एकदमै त्यस किसिमले हामीलाई बिचमा मनमुटाउ ल्याउने कुराहरू गर्दछन्, तर पनि प्रभुको चरणमा ती कुरालाई हामीले राखेर प्रार्थना सहित राखेर हामी अगाडि बढ्यौँ भनेदेखि प्रभु यो एउटा शक्तिको काम हामी देख्न सक्छौँ। अहिले हामीहरू यसले यस ठाउँमा आएका छौँ, अनि बुवा र म कुरा गर्न लागेको थियौँ, अनि हामीले भन्न लागेको थियौँ कि हङकङमा नेपाली सङ्गतिहरू अब यत्रो सानो कोठामा मात्र होइन, यो बढेर जान पर्छ, बढेर जान पर्छ। बाटो बिग्रदाखेरि जहिले पनि म मान्छेहरू बात गरेको देख्छु, चिना हो कि भनेर यसो गरेर हेर्दाखेरि नेपालीमा बोलिरहेको हुन्छ, अनि म भन्छु यो पनि प्रभुमा आउनुपर्छ, ऊ पनि प्रभुमा आउनुपर्छ है। यति धेरै मान्छेहरू छन् यहाँ नेपालीहरू जसलाई हामीले प्रभुमा जित्न पर्छ, अनि यो मान्छेलाई जित्ने एउटा एउटा हतियार हो, स्तुति प्रशंसाको हतियार हो। किनभनेदेखि सुरुको मण्डलीमा, जब प्रेरितको समयमा पहिलो शताब्दीको मण्डलीमा मण्डली सुरु भएको थियो, अनि त्यसपछिबाट त्यो मण्डलीमा यस्तो खालको विवादहरू आउन लाग्यो कि कतिजना मानिसहरूले आएन यसो भने कि क्रिस्चियन हुनु विश्वासी हुनु हो भनेदेखि त पहिले तिनीहरू यहुदी बन्नुपर्छ, तिनीहरूको खतना हुनुपर्छ, अनि त्यसपछि मात्र तिनीहरू यहुदी त्यसपछि मात्र तिनीहरू विश्वासी हुन सक्छन् भनेर उनीहरूले बताएका थिए। अनि यो कुरोमा ठुलो चर्को वाद विवाद चल्यो, अनि यस कारण हामीले प्रेरितको 15 अध्यायमा हामीले पढ्यौँ भनेदेखि कसरी यरुसलेममा भएको पहिलो महाभेला परिषद भनेर भनिएको छ, त्यहाँनिर हामी देख्न सक्छौँ कसरी त्यस समयका अगुवाहरू आएर उनीहरूले विचार गर्न लागेका थिए। अब मण्डली भनेको चाहिँ कस्तो हुनुपर्छ, मण्डलीको रूप चाहिँ कस्तो हुनुपर्छ भन्ने उनीहरूको चाहना थियो। अनि हामी हेरौँ न त्यो प्रेरितको 15 अध्यायमा हामीले हेर्यौँ भनेदेखि हामीसँग समय छैन, यो सबै पढ्ने हामीसँग समय छैन। मैले तपाईँलाई अघि बताएँ, म एक र दुई म पढ्छु,
प्रेरित 15:2 अब कोही मानिसहरूले यहुदियाबाट एन्टियोकियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोसाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्दैन। तब पावल र बर्नबासको तिनीहरूसँग धेरै मतभेद र वाद विवाद भएपछि त्यहाँका भाइहरूले पावल र बर्नबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरुसलममा जानलाई नियुक्त गरे। अनि यो प्रश्न अनि त्यसो जब उनीहरू यरुसलममा आयो नि त्यहाँनिर धेरै कुराहरू भयो, कस्तो किसिमले कसरी परमेश्वरले कसरी अन्य जातिहरूलाई पनि प्रभुले छान्नु भएको कुरो, अन्य जातिको विषयमा प्रभुले मुक्ति उद्धारको कुरा ल्याउनु भएको कुरोहरू, कसरी अन्य जातिहरूमा पनि पवित्र आत्माको बप्तिस्मा आएका कुरा, उनीहरू अन्य भाषा बोलेका कुराहरू, यो सबै आएपछि भन्छ धेरै बारबेर भएपछि हामी देख्छौँ कसरी म तल 12 म पढ्छु फेरि त्यहाँ हामीको अरू कतिवटा कुराहरू त्यहाँ लेखिएको छन्। 12:12 तब सभामा सबैजना चुप बसे अनि अन्य जातिहरूका बिचमा परमेश्वरले तिनीहरूद्वारा कस्तो चिन्हहरू र आश्चर्य कार्यहरू गर्नु भयो त्यसको बयान बर्नबास र पावलले गरे। उनीहरूले यो बयान सुने, तिनीहरू बोलिसकेपछि याकुबले यसो भने, भाइ हो मेरो कुरो सुन्नुहोस्, परमेश्वरले आफ्नो नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरो कसरी सिमोनले बताएका छन्, साथै यसै कुराका कुरासँग अगमबखतको वचन पनि मिल्छन्। यसो लेखिएको छ, यी कुरापछि म फर्कने छु र दाउदको भक्तको वासस्थान फेरि बनाउने छु, त्यसको भग्न अवशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले प्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। यी कुरा परमप्रभु भन्नुहुन्छ जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, यो सृष्टिको आरम्भदेखि जनाइएको छ। अनि यहाँ हामी देख्छौँ कसरी यो याकुबले भनेको छ कि मण्डली चाहिँ प्रभुले चाहनुहुन्छ, मण्डली चाहिँ दाउदको पाल हुन पर्छ। प्रभुले भन्नुभएको छ दाउदको भक्तिको पाललाई म बनाउनेछु भनेर प्रभुले भन्नुभएको कुरो हामी यहाँ देख्छौँ। अनि हामीले पुरानो नियमले हेऱ्यौँ भने कि त्यहाँ दुईवटा पालहरूको बारेमा हामी पढ्न पाउँछौ, दुईवटा पाल, एउटा चाहिँ हामीले हेऱ्यौँ भने कि एउटा चाहिँ हामीले हेऱ्यौँ कि मोसाको पाल, कसरी उसारा स्थानमा परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो, प्रभुले भन्नुभयो कि म तिमीहरूको माझमा बस्न चाहन्छु यसै कारण तैँले मेरो निम्ति एउटा पाल बनाउनु पर्छ। अनि कसरी प्रभुले मोसाको पाल बनाउनलाई सबै किसिमका नामहरू प्रभुले दिनुभयो। यो पालि आउँदाखेरि हामीले सुने हामी जान्न त पाएनौँ, नुहाको डुङ्गा चाहिँ बनाएको छ अरे होइन हङकङमा, अर्को पालि आउँदाखेरि यो मोसाको पाल पनि बन्छ कि अर्को डाँडामा थाहा छैन, तर जसरी नुहाको लागि जति नापहरू दिनुभएको थियो परमेश्वरले मोसाको पाल बनाउनलाई पनि त्यो नापहरू प्रभुले दिनुभयो। अनि त्यो मोसाको पालमा चाहिँ परमेश्वरले सबै किसिमको नियम प्रभुले दिनुभयो, यति सबै कि पुजारीहरूले लाउनु पर्ने लुगाको नियम, ड्रेस कोडमा चाहिँ कस्तो खालको लुगा लगाएर परमेश्वरको आराधना गर्न पर्ने, कसरी प्रभुको सेवा गर्न पर्ने, कस्तो कस्ता खालको मटेरियल्सहरू, कस्ता खालको लुगाहरू चलाउनु पर्ने, कस्ता खालको छाला चलाउनु पर्ने, कस्तो खालको धागो चलाउनु पर्ने, कस्तो खालको धातु चलाउनु पर्ने, काठ चलाउनु पर्ने, सबै कुरो प्रभुले दिन भयो। अनि त्यो ठिक ठिक नापमा ठिक ठिक रङ, अनि त्यति मात्र होइन त्यसको यहाँ आराधना गर्ने विधि पनि प्रभुले दिन भयो। अनि पछिबाट यहुदीहरूले त्यसरी नै परमेश्वरको प्रशंसा परमेश्वरको आराधना गर्न लागिरहेका थिए, गा लागिरहेका थिए। तर पछिबाट हामी पढ्छौँ कसरी पहिलो सामुएलमा हामीले हेऱ्यौँ भनेदेखि त्यो हामीसँग पढ्ने हामीलाई समय छैन, तर कसरी सामुएलको पालामा सामुएल सानो हुँदाखेरि कसरी पलिस्तीहरूसँग उनीहरूको लडाइँ हुँदाखेरि इजरायलीहरूले परमप्रभुको सन्दुक लिएर गए, अनि परमप्रभुको सन्दुक लिएर गएपछिबाट इजरायलीहरूको हार भयो, अनि सन्दुक खोसिएर लग्यो, खोसिएर लगे पनि त्यो सन्दुक चाहिँ परिस्थितिको सारमा बस्न सकेन किनभने परमेश्वरले त्यहाँ प्रहार गर्नुभयो, त्यहाँ परमेश्वरले खटिराहरू पठाउनु भयो, त्यहाँ परमेश्वरले मुसाहरू पठाउनु भयो, अनि यसै कारण कसरी परिस्थितिले त्यो सन्दुकलाई फेरि इजरायलमा नै पठाइदिए। अनि इजरायलमा पठाएपछि पनि त्यो सन्दुक चाहिँ यरुसलेममा आएन, त्यो सन्दुक चाहिँ कसरी किरियत यारिममा रह्यो, ओबेद एदोमको घरमा रह्यो,
पछिबाट ओबेद किरियाती अरिमतेक त्यसपछिबाट कसरी यो सन्दुकलाई दाउदले ल्याउने कोसिस गर्दाखेरि तपाईँलाई थाहा होला उज्जाको मृत्यु भयो, कसरी त्यहाँ गाडा चलाएर उनीहरूले ल्याउन लागेको थिए अनि कसरी गाडा ठक्कर खाँदाखेरि उज्जाले हात बढाउँदाखेरि उजाको परमेश्वर उजा प्रति क्रोधित हुनुभयो अनि उजाको मृत्यु भयो अनि दाउदले भन्यो म त यो लान सक्दिनँ अनि पछिबाट उसले कसरी यसलाई ओबेदेदोमको घरमा राख्दछ अनि पछिबाट त्यो पछिबाट यरुसलेममा ल्याएको कुरा हामी पढ्छौँ अनि त्यो जब यरुसलेममा ल्याउँदाखेरि दाउदले त्यहाँ परमेश्वरको लागि पाल बनाउँदछ अनि त्यो पाल चाहिँ मूसाको पालभन्दा फरक थियो। मूसाको पालमा चाहिँ परमेश्वरले दिएको नियम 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 अनुसार त्यहाँनिर आराधना हुन्थ्यो भनेदेखि मूस दाउदले बनाएको पालमा चाहिँ हामीले हेर्यौँ भनेदेखि पहिलो इतिहासको 16 अध्यायमा हामीले हेर्यौँ भनेदेखि त्यहाँ हामी देख्छौँ कसरी दाउदले परमेश्वरको सन्दुकलाई लिएर आउँदछ अनि म 16:4 पढ्छु, माथिदेखि नै पढ त हामीसँग समय छैन तर 4 म पढ्छु। परमप्रभुको सन्दुकको सामने सेवा गर्न उनलाई अन्तर्विन्दु र धन्यवाद चढाउन र परमप्रभुले सबका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै लेबीलाई नियुक्त गरे। तिनीहरूका मुख्य आशा थिए, तिनीहरू पछि दोस्रो जकरिया, त्यसपछि सारङ्गी र बिना बजाउने हियल, सामिरामोत, हियल, मतिया, अलिया, बनाया, ओबेद एदोम र हियल थिए। आशाले चाहिँ झ्याली बजाउँथे अनि परमप्रभुका करारको सन्दुकको अघि निरन्तर तुरै बजाउन बानिया र यहोशुआ पुजारीहरू नियुक्त भएका थिए। हामी देख्छौँ कसरी दाउदको पालमा चाहिँ कसरी स्तुति प्रशंसाको आवाज, बाजा गाजाको आवाज गुन्जयमान भएको हामी देख्छौँ। अनि जब नयाँ नियममा आएर हाम्रो ती प्रेरितहरूले ती अगुवाहरूले मण्डली कस्तो हुनुपर्छ भनेर उनीहरूले सोच्न लागेका थिए अनि त्यति बेला प्रभुद्वारा युएलद्वारा बोलेको कुरोलाई नै परमेश्वरले कसरी याकुबलाई बोल्नलाई भन्नुहुन्छ कि परमेश्वरको मण्डली चाहिँ दाउदको पाल जस्तै हुनुपर्छ अनि दाउदको पालमा चाहिँ स्तुति प्रशंसाको आवाज गुन्जयमान भएको हामी त्यो कुरो देख्न सक्छौँ। आजसम्म प्रेरो हामीहरू यो सानो कोठामा नै हामी कोचेर बसेका छौँ किनकि प्रेरो कतै हामीहरू त मूसाको पालमै अझै परमेश्वरको आराधना गरिरहेको छौँ कि त्यो समय थियो प्रेरो तर अब त्यो समय गयो किनकि परमेश्वरले आज हामीहरूको मण्डलीमा दाउदको पालको आवाज परमेश्वरको प्रशंसा गुन्जयमान गराउन चाहनुहुन्छ। किन भन्दाखेरि अघि हामीले हेर्यौँ कि प्रभुले भन्नुभयो किन प्रभुले चाहिँ दाउदको पाल बनाउन चाहनुभएको कुरो हामीले हेर्यौँ। यहाँनिर दुईवटा कुरा हामीले हेर्छौँ प्रेरित 15:17 बाँकी रहेका मानिसहरूले प्रभुलाई खोज्न सकुन्। यदि तपाईँ मेरो मण्डलीमा हाम्रो मण्डलीमा प्रभुको प्रशंसाको आवाज गुन्जयमान हुन्छ तब हाम्रा बाँकी रहेका मानिसहरूले प्रभुलाई खोज्न सक्छन्। कुन बाँकी रहेका मानिसहरू आज मेरो हाम्रो घर परिवारहरू कति अधुरो छन्, हामीहरूका कति घर परिवारमा श्रीमानले प्रभुलाई पाएका छन् भने श्रीमतीले प्रभुलाई पाएका छैनन्, श्रीमतीले प्रभुलाई पाएका छैनन्, श्रीमानले पाएका छैनन्, त्यति बेला बाबुआमाले पाएका छन्, छोराछोरीले प्रभुलाई पाएका छैनन्, छोराछोरीले प्रभुलाई पाएका छन्, आमा बाउले प्रभुलाई पाएका छैनन्। तपाईँ मैले जब परमेश्वरको प्रशंसा गरेर हाम्रो मण्डलीमा स्तुति प्रशंसाको आवाज दाउदको मन्दिरमा जस्तै गुन्जयमान भयो भने कि हामी कति बाँकी रहेका मानिसले प्रभुलाई खोज्न सक्छन्। आज हाम्रो मण्डलीका जवान छोराछोरीहरू ड्रग्स खाने हिँड्न लागेका छन्, संसारिक कुरामा उनीहरू संसारमा छन्। आज मण्डलीमा प्रभुको त्यो आवाज गुन्जयमान भयो भनेदेखि प्रियहरू हो हामीले ती प्रियहरू ती छोराछोरीहरू फर्केर आउनेछन्। परमेश्वरको वचन भन्छ कि बाँकी रहेका मानिसहरूले प्रभुलाई खोज्न सकुन्, हामी त छोराछोरीले प्रभुलाई खोज्नेछन्। त्यति मात्र होइन दोस्रो भन्ने भन्छ र सबै अन्य जातिहरूले पनि प्रभुलाई खोज्नेछन्। प्रभुलाई खोज्नेछन्। आज हामीको मण्डलीमा स्तुति प्रशंसाको आवाज गुन्जयमान भइरहेको छ
तर प्रियहरु हामीको स्तुति प्रशंसाको आवाज चाहिँ हामीले किन गुन्जाउन थालेका छौँ? त्यो प्रश्न हामीले सोध्न पर्छ। कति अवस्थामा चाहिँ हाम्रो लागि स्तुति प्रशंसा एउटा एउटा नियम भएको छ, एउटा कार्यक्रम भएको छ, जसरी मोसाको पालमा उनीहरूले गर्ने ती रीतिविधि चाहिँ एउटा कार्यक्रम भएको जस्तै थियो, अनि उनीहरूले त्यहाँ गर्थे। किनभने कि त्यो सन्दुक मन्दिरबाट गएको झन्डै 20 वर्ष भइसकेको थियो प्रेरको हो। त्यो त्यो मन्दिरमा त्यो पहाडमा मोसाको पहाडमा माफ गर्नुहोस् त्यो सिलोमा रहेको पहाडमा परमेश्वरको करारको सन्दुक थिएन, तर पनि यहुदीहरूले त्यहाँ परमेश्वर आराधना गरिरहेको थियो। त्यहाँ परमेश्वरको उपस्थिति थिएन, र पनि उनीहरूले त्यहाँ परमेश्वरको आराधना गरिरहेको थियो। किनभने उनीहरूलाई बानी लागेको थियो, बानी लागेको थियो, अनि त्यो बानी अनुसारले उनीहरूले गरेको थियो। उनीहरूले जिउँदो परमेश्वरलाई खोजेका थिएन, तर पछिबाट परमेश्वरले दाउदलाई भन्नुभयो, होइन त्यो परमेश्वरको उपस्थिति चाहिँ दाउदपुरमा आउनुपर्छ, यरुसलेममा आउनुपर्छ, दाउदको मन्दिरमा पालमा आउनुपर्छ, त्यहाँ परमेश्वर प्रशंसा हुनुपर्छ। ऋषिकन दाउदले त्यो भने आज तपाईँ र मेरो मनले भयो भने परमेश्वरको प्रशंसा त गरिरहेको छौँ प्रियहरू, तर तपाईँ मैले बानी लागेर गरेका हौ कि साँच्चै परमेश्वरको हामी आराधना गर्न सक्छौँ? आज संसारमा हामीको मन्दिरमा परमेश्वरको प्रशंसा हुन्छ, आराधना हुन्छ, तर प्रियहरू हो त्यो प्रशंसा चाहिँ परमेश्वरलाई मन पर्नको लागि होइन, हामी आफैलाई मन पर्नको लागि, हामी आफ्नै मजाको लागि हामी गर्छौँ। एउटा वर्सिप लिडरको बारेमा मैले भने झन्डै 55-60 वर्षको वर्सिप लिडर, उसले परमेश्वर आराधना गरिरहेको थियो, आराधना गरिरहेको थियो अरे, अनि पछिबाट एक दिन प्रभुले भन्नुभयो उसलाई, प्रभुले भन्नुभयो अरे तिमीले कहिले सुन्नुहोस् है, तैँले आज घरमा गएपछिबाट तैँले प्रभु तैँले मलाई आराधना गरेको म चाहन्छु। अनि तँ छक्क परे, किन प्रभुले म त आराधनाको झन्डै मैले त 40 वर्षभन्दा पनि 30-40 वर्ष मैले प्रभुको आराधना गरेको, लिड गरेको, म त वर्सिप लिडर हुँ, प्रभुले मलाई किन भन्नुभयो? अनि जब म गएर ऊ त्यो एकदमै राम्रो गिटार बजाउने मान्छे छ, गिटार बजाएर गिटार लिएर ऊ बस बजाउन लागेको थियो, अनि उसको मुखमा गीतै आएन। अनि प्रभुलाई भनेर प्रभु किन, प्रभुले भन्नुभयो तैँले अहिलेसम्म तैँले गाएको चाहिँ अहिले तँलाई मनपर्ने गीतहरू तैँले गाइरहेको छ, मलाई मनपर्ने गीतहरू गाएको छ। आज तपाईँ र मैले याद गर्न भने अगुवाहरू हामीहरू कतिचोटि हामीले त्यो भनिपठाएको छौँ, यो मलाई एकदमै मनपर्ने गीत हामी गाउँ भन्छ, अझ कतिलाई भन्छ यो त मेरो श्रीमतीलाई एकदमै मनपर्ने गीत। बुवा अलिकति बुढो हुनुहुन्छ, अलिक छुचो पनि हुनुहुन्छ, अनि भन्छ त्यसको मन त्यसको श्रीमतीलाई मनपर्ने गीत घरमै श्रीमतीसँग गाओस् किन मण्डलीमा आज गाउनुपर्छ? श्रीमतीलाई मनपर्ने गीत चाहिँ उसको श्रीमतीलाई मनपर्ने, अनि हामीसँग पनि त्यसको श्रीमतीलाई मनपर्ने गीत गाउँछ प्रियहरू हो। त्यसरी परमेश्वर आराधना गर्न लाग्यो भने कि परमेश्वरको शक्ति हामी भाग गर्न सक्दैन। आज हामीको मण्डलीमा प्रभुलाई मनपर्ने गीतहरू हामीले गाउन परेको छ। पहिलो कुरो वर्शिप लिडर्सहरू तपाईँले जसरी तयारी गर्नुहुन्छ, तपाईँले प्रभुसँग सोध्नु पर्यो, प्रभु मैले कुन चाहिँ गीत गाउँ कसरी गाउँ, प्रभुसँग सोध्नु पर्यो। जब हामी प्रभुले दिनुभएको गीत प्रभुलाई मन पर्ने गीत हो, जब हामी त्यो गीत गाउन लाग्छौँ प्रभुको हृदय प्रभुको हृदय त्यो हामीको आराधनाले परमेश्वरको हृदयलाई गुमा भएको छ, परमेश्वर हामीतर्फ परमेश्वर आकर्षित हुन्छ, आशिष दिनुहुन्छ। आज हामीको मण्डलीमा हामीले प्रभुको आशिष नभएको कारण चाहिँ किनकि हामी आराधना त गरिरहेका छौँ तर आफ्नै इच्छा पुरा गर्नलाई हामीले गरिरहेका छौँ। कतिचोटि हामीको लागि कस्तो हुन्छ कि हामीको आराधना चाहिँ हाम्रै आफ्नो लागि हुन्छ, हामीहरूको क्वायर ग्रुप, हामीहरूको वर्सिप लिडर, हामीहरूको बाजा बजाउने कुराहरू सबै कुरा टिकट हुनुपर्छ सबै कुरो, अनि हामीहरूको ध्यान चाहिँ यति धेरै चाहिँ त्यो कुरामा जान्छ, प्रभुलाई चाहिँ हामी बिर्सिदिन्छौँ। हामी वर्सिप लिडर्सहरू गीत गाउनेहरू कतिचोटि हामी के गर्छौँ भने कि हामी भन्छौँ अगाडि गएर भन्छौँ स्वर त मिठो छैन तर प्रभुको महिमाको लागि म गाउँदैछु सुनिदिनुहोस्,
अनि गाइसकेपछि चाहिँ पछाडि गएर कस्तो सिनेमा कसको लागि गएको रहेछ त कसको लागि गएको रहेछ एकचोटि हामी त्यो भुल गर्छौँ एकचोटि हामी भुल गर्छौँ हामी बाजा बजाउने हो नि हो हामी बाजा बजाउने यो त कस्तो रमाइलो छ बाजा बजाउने के गर्छ भनेदेखि बाजा बजाउँदै गयो त्यहाँदेखि ड्रम बजाउने भन्छ सुनेर अलिक अनि उता गिटार बजाउने भन्छ मेरो पनि सुन अलिक ठुलो गर्दै भन्छ अनि किबोर्ड बजाउने भन्छ अनि सबैको आवाज बढाउँदा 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 गाचाङ बुझौँ भइसक्यो आवाज है अनि कतिजना त के भन्छ भने कि बाजा सुनेन भने अर्को पालिदेखि बजाउनु पनि आउँदैन बाजा सुनेन भनेर कि अर्को पालिदेखि बजाउनु पनि आउँदैन के बजाउनु सुन्दैन आफूले बजाएको त सुन्दैन हामीले आफूले आफूले सुन्नको लागि बजाउनु होइन रहेछ हामीले परमेश्वरको लागि हामीले बजाउन पर्छ परमेश्वरको लागि बजाउनु पर्ने हामीले त्यो म भन्ने कुरोलाई आफ्नो त्यो अहम भन्ने कुरोलाई हामीले प्रभुको महिमाको लागि हामीले आफू नम्र हुनलाई सिक्न पर्ने रहेछ वर्सिप लिएर भन्यो होला एउटा वर्सिप एउटा मण्डलीमा म गएको अनि म गएर म प्राय जस्तो के अरे उनीहरूलाई गर्नुलाई त होइन तर पनि म हेर्छु कस्तो किसिमले गरिरहेको छ एउटा वर्सिप लिएरको त्यस्तै सुरुदेखि उसले यति धेरै उसको ध्यानै त्यो वर्सिपमा छैन वर्सिप लिएर प्यानो बजाएर वर्सिप गरेको घरि बडा भन्छ घरि घटा भन्छ घरि बडा यो सुनेर भन्छ त्यो सुनेर भन्छ म त हेरि बसेँ पछिबाट मैले भने कति अवस्थामा म पनि त्यस्तै छु मेरो ध्यान त्यहाँ हुँदैन तर हामीले जस्तो सुकेको पनि हामीको ध्यान चाहिँ प्रभुतिर हुनु पर्यो तर मेरो हो हामीले अघिबाटै प्र्याक्टिस गरेको हुनपर्छ हामीले अघिबाटै प्र्याक्टिस गरेको छौँ भनेदेखि त्यो कुरालाई थाहा हुँदैन हामीको माइक लेभल कति हुनुपर्छ हामीको साउन्ड लेभल कति हुनुपर्छ भन्ने कुरो पहिलेबाट हामीले सेट गरेको छौँ भनेदेखि त्यो अनुसारले हामी अगाडि बढेर जान सक्छौँ तर यदि त्यो गरेका छैनौँ भनेदेखि खालि त्यहीँ आएर मात्रै हामीले गऱ्यौँ भनेदेखि मेरो त्यस किसिमको हामीलाई खालको ध्यान हुँदैन अनि त्यसमा परमेश्वरलाई कति पनि महिमा हुँदैन यसै कारण वर्सिप लिडर्सहरू हामीहरू जब हामीहरू तयार हुन लागेका हुन्छौँ यी सबै कुरा हामीले अघिबाटै हेरेको हुनुपर्छ हामीले प्रभुलाई मनपर्ने कुरो हामी गर्नुपर्छ अब अर्को कुरो चाहिँ यो आराधना भन्ने कुरो चाहिँ के हो वर्सिप भन्ने कुरो चाहिँ यो चाहिँ एउटा वचन तयार गरेको जस्तै नै हो वचन तयार गरेको जस्तै नै हो हाम्रो नानीहरू साथ दिँदैछ होला ठिक छ ठिक छ आमा बाबा सुन्नुहोस् है यो चाहिँ आराधना गर्ने कुरो चाहिँ वचन तयार गरेको जस्तै न कुनै पनि वचन बोल्ने मान्छेले प्रचारकले आएर पास्टरले आएर ल आज तपाईँलाई कुन चाहिँ वचन तयार सुन्न मन लाग्छ भन्नुहोस् भनेर कसै भन्छ भन्दैन उसले घरैबाट प्रार्थना गरेर तयार गरेर आएको हुन्छ आज हामीको वर्सिप पनि हामीले घरैबाट तयार गरेर आएको हुनुपर्छ एउटा कुरो चाहिँ कसैले आएर ल दिदी बहिनीले एउटा गीत छान्नुहोस् भनेर भन्यो भनेदेखि दाजुभाइले एउटा गीत छान्नुहोस् भनेर भन्यो भनेदेखि चाहिँ हामीले बुझ्नुपर्छ उसले घरबाट तयार गरेर आएको छ कुन चाहिँ गीत भनेर उसलाई थाहा छैन नेचेको दिदी बहिनीले एउटा छान्नुहोस् दाजुभाइले एउटा छान्नुहोस् वचन जस्तै हो यसको लागि हामीले समय दिएको हुनपर्छ म यो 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 गीत गाउँछु यो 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 गीत स्तुति प्रशंसामा यो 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 गीत गाउँछु आराधनामा यो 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 गीत गाउँछु भनेर तपाईँले घरैबाट तयार भएर आएको हुनपर्छ प्रभुसँग प्रार्थना गरेको हुनपर्छ अनि जब तपाईँले त्यो अनुसारले गर्नुहुन्छ हो कति अवस्थामा पवित्र आत्माले चेन्ज गर्नुहुन्छ कतिवटा अवस्थामा त्यो सबै हामीले छानेको गीतहरू नै हामीले गाउन मौका पाउँदैनौँ होला तर कति अवस्थामा चाहिँ हामीले पवित्र आत्माले दुई तिनवटा छानेकोमा दुईवटा मात्रै होला कि त एउटा मात्रै पनि होला पवित्र आत्माले हामीलाई त्यस किसिमले अगुवाई गर्नुहुन्छ अनि त्यो अनुसारले हामी मैले पाँचवटा छानेको छ पाँचवटा गाउन पर्छ भन्ने खालको कुरो पनि हामीले गर्न भएन हामी प्रेक्ष पवित्र आत्मालाई हामीले मौका दिन पर्छ अनि जब हामी त्यस किसिमले गर्न लाग्छौँ तब तयारी साथ हामीहरू आएको हुनपर्छ
अर्को एउटा कुरो चाहिँ मेरो स्तुति प्रशंसा आराधना भन्ने कुरो चाहिँ अघि पनि हामीले हेर्यो कसरी यौना चारको देशमा लेखेको छ कि आत्मा र सत्यतामा हामीले गर्न पर्छ आत्मा र सत्यतामा गर्न पर्छ आराधना भन्ने कुरो चाहिँ शरीरमा गर्ने कुरो होइन दुईवटा कुराहरू छन् यो कुरा हामीले एकदम राम्रो बुझ्नुपर्छ स्तुति प्रशंसा र आराधना एउटा सिकाको दुईवटा पाटा जस्तै हो एउटा सिका तपाईँले मानिलिनुहोस् एउटा तपाईँसँग एउटा सिका छ एकपट्टि मैले छाप छ अर्कोपट्टि छाप छैन भने तपाईँले त्यो सिका लगेर कुनै कुरो किन्नलाई तपाईँ दिनुभयो कि चल्छ त्यो चल्नुको लागि दुईपट्टि नै छाप हुनुपर्छ स्तुति प्रशंसा र आराधना हामीको नेपालीमा चाहिँ प्रेजलाई दुईवटा शब्द चलाएको छ स्तुति प्रशंसा अनि हामी कति नेपाली चाहिँ के भन्छ स्तुति प्रशंसा गरौँ भन्छौँ अनि साँच्चै हामी स्तुति प्रशंसा मात्रै गर्छौँ आराधनालाई हामीले बिर्सिरहेको पर्छौँ आराधना भनेको बेग्लै नै हो यो कुरा हामीले जान्नुपर्छ स्तुति प्रशंसाको म तपाईँलाई अर्थ म बताउन लागेको छु यो चाहिँ हामीले हेर्ने कि दोस्रा पत्रुस माफ गर्नुहोस् पहिलो पत्रुस दुईको नौमा पहिला पत्रुस दुईको नौमा यसरी लेखेको छ तर तिमीहरू त चुनिएको वंश राजकीय पुजारी गिरी र पवित्र जाति परमेश्वरका निजी प्रजा हो उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक स्तुति प्रशंसा भनेको चाहिँ प्रार्थना मात्रै होइन स्तुति प्रशंसा भनेको चाहिँ धन्यवादको प्रार्थना हो धन्यवादको प्रार्थना मात्रै होइन परमेश्वरले गर्नुभएको आश्चर्य कर्मको घोषणा गर्नु चाहिँ स्तुति प्रशंसा हो स्तुति प्रशंसा प्रशंसा भनेको कसरी मान्छेले प्रशंसा गर्छ नि प्रशंसा गर्छ जुन व्यक्तिलाई हामी मन पराउँछौँ त्यो व्यक्तिलाई हामी प्रशंसा गर्छौँ हाम्रो मण्डलीमा त्यहाँ दाई उहाँको ज्वाइँलाई एकदमै उहाँले मन पराउनु भएको छ अनि ज्वाइँको बारेमा कुरा गर्छ मेरो ज्वाइँले त दुइटै हातले गिटार बजाउँछ गिटार त दुइटै हातले त बजाउँछ एउटा हातले बजाएर देख्नु भएको छ तर पनि उसले उसले आफ्नो ज्वाइँको प्रशंसा गरे अनि प्रियहरू प्रशंसा भन्ने कुरो चाहिँ जुन व्यक्तिलाई हामी मन पराउँछौँ जुन व्यक्तिलाई हामीहरू जुन व्यक्तिलाई हामीहरू माया गर्छौँ त्यो व्यक्ति हाम्रो प्रशंसा गर्छ अनि कति अवस्थामा हाम्रो प्रशंसा गर्दाखेरि मेरो त्यो व्यक्तिको के हो भन्ने कुरो हामीले नबुझिकन डिस्कसन हामी गर्छौँ तर त्यो चाहिँ कस्तो भने उसले गरेको कामलाई हामीले व्यक्त गर्ने कुरो हो अनि धेरैचोटि तपाईँ मेरो स्तुति प्रशंसा चाहिँ प्रभु हाम्रो मनमा मुख अरू शब्द नै छैन प्रशंसाको खालि तपाईँ र मैले परमेश्वरले गरिरहेको अचम्मको कामको घोषणा गर्न सिकाउँछ अब यो पनि तिनवटा काममा आधारित छ एउटा चाहिँ हो प्रभु प्रभुले हाम्रो चाहिँ एउटा गर्नुभएका कुराहरूको लागि हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ पास्ट पास्ट टेन्समा प्रभुले गर्नुभएको दोस्रो चाहिँ वर्तमानमा अनि तेस्रो चाहिँ भविष्यमा प्रभुले गर्नुहुने कुराहरूको लागि यस कारण गर्दाखेरि तपाईँले मेरो भोकाको फेरि तपाईँले मैले बढाउनु पऱ्यो सानो नानी हुँदाखेरि पापा गर्थ्यो अनि पछिबाट पापा पापा आपा मामा है अनि बोल्ने लाग्छ अनि बिस्तारै बिस्तारै उसको भाषा बढ्दै जान्छ बोल्दै जान्छ बोल्दै जान्छ तपाईँले मेरो स्तुति प्रशंसाको पनि भाषा बढ्न पर्छ तपाईँ र म आत्मामा बढेका छौँ भनेदेखि तपाईँ र मेरो स्तुति प्रशंसाको भाषा नै भोकाबुलरिजहरू पनि बढ्दै जान्छ अनि त्यो कुरो तपाईँलाई मैले प्रयास गर्न पर्छ कोसिस गर्नुपर्छ प्रभुसँग प्रार्थना गर्नु पर्यो हो बाइबलका कुरालाई लिएर हामीले प्रभुसँग बोल्नु पर्यो अनि प्रभुले हामीहरूलाई शब्दहरू दिनुहुन्छ अर्को एउटा त यदि तपाईँ र मैले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ भनेदेखि प्रेरो अन्य भाषा प्रभुले दिनुभएको छ भनेदेखि अन्य भाषा स्तुति प्रशंसाको भाषा हो दोस्रो प्रेरितको दोस्रो अध्यायमा हामीले हेर्यो भनेदेखि कसरी उनीहरूले परमेश्वरको प्रशंसा गर्न लागेका थिए अनि आत्माले दिएको उच्चारण अनुसार उनीहरूले बोल्न लागेको थिए अनि कसरी मानिसहरूले विभिन्न भाषामा परमेश्वरको प्रशंसा गरिरहेको सुने यसरी नै प्रेरित दश अध्यायमा पनि गर्ने देशको घरमा 46 पदमा जब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो
अनि उनीहरूले पवित्र आत्माले भरेर अन्य अन्य भाषामा बोल्न लागे अनि परमेश्वरको गर्नुभएको आश्चर्य कामहरूको वर्णन गर्न लागे। यसकारण प्रियहरू तपाईँ र म हाम्रो मण्डली स्तुति प्रशंसामा अगाडि बढेर जाने मण्डली, हाम्रो मण्डली परमेश्वरको शक्ति देख्ने मण्डली, हाम्रो मण्डली बढेर जाने मण्डली हुनु हो भनेदेखि हामीले प्रभुले दिनुभएको भाषा पनि प्रयोग गर्नुपर्छ, चलाउन पर्छ, चलाउन पर्छ, चलाउन पर्छ। जब हामी परमेश्वरको भाषा चलाउन लाग्छौँ किनकि प्रभुले जुन भाषा दिएको त्यो हामीले चलाएनौँ भनेदेखि त्यसबाट तिमीले फाइदा हुँदैन। हामीले चलाउँछौँ किनकि स्तुति अन्य भाषा चाहिँ स्तुति प्रशंसाको भाषा हो। यसकारण स्तुति प्रशंसा भनेको चाहिँ परमेश्वरको प्रशंसा गर्ने कुरो हो। अनि प्रियहरू हो, परमेश्वरको प्रशंसा भन्ने कुरो चाहिँ प्रियहरू हामीले स्वतन्त्रतामा हामीले गर्नपर्छ। वर्सिप लिडर्सहरूलाई तपाईँलाई अर्को एउटा टिप्स, यो चाहिँ कस्तो भनेदेखि स्तुति प्रशंसा चाहिँ हामीले मण्डलीलाई स्वतन्त्र गराउनको लागि हामीले गर्नपर्छ। यसकारण त्यो गीत, त्यो स्तुति प्रशंसा गीत चाहिँ छिटो तालमा हुनुपर्छ, ढिलोमा होइन। हामीहरूको स्तुति प्रशंसाको गीतहरू चाहिँ मानिसहरूलाई एकाले अर्कालाई उत्साह दिने खालको हुनुपर्छ। अहिले पनि तपाईँकोमा आएको छ कि छैन, नयाँ गीत किताब आएको छ, अनि त्यसमा हामीले के गरेको छौँ भनेदेखि स्तुति प्रशंसाको गीतहरूलाई कोरसहरूलाई स्तुति प्रशंसाको एकपट्टि, आराधनाको लागि एकपट्टि, प्रार्थनाको लागि एकपट्टि, अनि अन्यलाई हामीले त्यसलाई छुट्याएको छौँ। तपाईँ आउनु चर्चमा छ भने तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ कुन कुन चाहिँ स्तुति प्रशंसाको। तर स्तुति प्रशंसाको चाहिँ मान्छेलाई प्रभुतिर आकर्षण गर्नलाई, उच्च स्वतन्त्र गर्नलाई हुनुपर्छ। अर्को एउटा कुरो शरीरलाई स्वतन्त्र गर्ने कुरो पनि हो। हामी चाहिँ आत्मामा मात्रै परमेश्वरको प्रशंसा गर्ने होइन, आत्मा प्राण र शरीर यो तिनैवटा कुराले परमेश्वरको प्रशंसा गर्दछ अनि स्वतन्त्र रूपले। अनि त्यो सुरुको गीत चाहिँ हामीले छिटो गाउन पर्छ है। अनि त्यो गर्दाखेरि प्रायः जस्तो हामीहरूको गीत चाहिँ आजको दिन हामी गाउँछौँ, अनि त्यो पनि हामीहरू माधवमा गर्दै हुन्छौँ। आजको दिन, आजको दिन उनले सिधेका, उनले सिधेका, रमाउँदै जाऊ खुसी मनाऊ रानन्द रानन्द। आजको हामीले सुरुमा आजको ध्यान गाउँछौँ कि छिटो तालमा हामीले गाउनु पर्यो, अनि मानिसलाई उत्साह गराउनु पर्यो, किनकि जति हामी शरीरमा स्वतन्त्र हुन्छौँ उति आत्माले हाम्रो बिचमा काम गर्न सक्नुहुन्छ। हाम्रो शरीरले बाँधिएको छ, हाम्रो शरीरमा नै हामीलाई गीत गाउन मन छैन, हामी त्यसरी गायौँ भनेदेखि शरीरले स्वतन्त्र छैन भनेदेखि आत्माले काम गर्न सक्नुहुन्छ। एउटा हवाई जहाजलाई उड्नलाई पनि त्यो रनवेमा त्यो हवाई जहाज एकदमै दौडेर जान पर्छ, बिस्तारी भए कुनै हवाई जहाज उडेको तपाईँ देख्नु भएको छ। धेरैचोटि हाम्रो आराधना चाहिँ त्यस्तै हुन्छ, यसो गरेर रनवेमा घुमेको जस्तै अब उड्यो होला, अब उड्यो होला भनेको त उड्नै सक्दैन, उड्यो होला उड्यो होला उड्यो होला, अनि स्तुति प्रशंसा पनि अब उड्यो होला, अब अलिअलि आउला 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 आउला। ठुलो घर दिनुपर्छ, स्वतन्त्र त्यो भएर तपाईँको बिचमा ठुलो ग्याप हुन्छ, तपाईँलाई चेहरा बस्नु भएको छ है, तपाईँलाई दिनुपर्छ स्वतन्त्र। जब हामी नाच्दा नाच्छौँ स्वतन्त्र नाच्छ तब परमेश्वरले आत्मामा काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि स्तुति प्रशंसा चाहिँ परमेश्वरले गर्नुभएको कामहरू घोषणा गर्ने कुरो, गीतहरू पनि त्यस किसिमले हामीले गाउन पर्यो। म मलेसियामा गएको थिएँ, अनि मलेसियामा जाँदाखेरि त्यहाँकोले भने हो हामीले त साँच्चै एकदमै हामी त के अरे खिचडी पो गर्दोरहेछौँ, साँच्चै हो स्तुति प्रशंसा गरिरहेको छ, अनि गीत चाहिँ सुसमाचारको गाइरहेको छ। सुसमाचारको गीत गाएर परमेश्वरको प्रशंसा, स्तुति प्रशंसा भनेको परमेश्वरको सुसमाचारको, त्यो त इभान्जेलिस्टिक मिटिङमा प्रभुलाई नचिने खालेलाई सुनाउनको लागि गाउने हो नि। यस कारण हामीले छान्ने गीतहरू पनि हामीले कस्तो गीतहरू छानिरहेको छौँ त्यो हामीले याद गर्नु पर्यो। तर हाम्रो ध्येय चाहिँ यो हुनुपर्छ कि म जब स्तुति प्रशंसाको लागि छु कि म आफै पनि स्वतन्त्र हुन सकौँ, मण्डलीलाई म स्वतन्त्र गराउन सकौँ, ताकि पवित्र आत्माले हाम्रो बिचमा काम गर्न सक्नु भएको कुरा पर्छ।
दोस्रो कुरा चाहिँ अब आराधना भनेको चाहिँ के हो भनेदेखि स्तुति प्रशंसाले हामीलाई परमेश्वरको उपस्थिति भित्र प्रवेश गराउँछ। भजन संग्रह 104 लेखेको छ कि धन्यवाद तीर्थ उहाँको ढोका भित्र बस्छ प्रशंसा गर्दै उहाँको कहाँ हो चोक भित्र बस्छ। अनि प्रियहरू जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रियहरू हो धन्यवाद दिन्छौँ तब हामी परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्दैनौँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्ने रहेछौँ किनकि जब हामी परमेश्वरको स्वतन्त्र हामी नाच्न लाग्छौँ हामी अनि हामी आफैलाई बिर्सन लाग्छौँ परमेश्वरलाई सम्झन लाग्छौँ। तर जुन चाहिँ मान्छे यसरी बसिरहेको छ अनि उसलाई गाह्रो छ अनि कति अवस्थामा हामी देख्छौँ नि मान्छेहरू यसो गर्छन् अरूले गरेको छ कि छैन हेरेको के त परमेश्वरको उपस्थितिमा परमेश्वरलाई दिने भक्ति परमेश्वरलाई दिने प्यार परमेश्वरलाई दिने त्यो कुरो चाहिँ आराधना हो। प्रभुसँग त्यो गहिरो सम्बन्ध चाहिँ आराधना हो। कतिजना मान्छेले चाहिँ के भन्छन् भने कि हामी पहिला आराधना गरौँ अनि त्यसपछि प्रशंसा गरौँ प्रियहरू हो त्यो कुरो अलिक मिल्दैन किनकि पहिला भित्र प्रवेश गर्न पऱ्यो नि भित्र प्रवेशै नगरिकन हामी कसरी हामी परमेश्वरलाई हेर्न सक्छौँ सुखी प्रशंसाले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिभित्र प्रवेश गराउँदछ अनि परमेश्वरको उपस्थितिमा गएर हामीले परमेश्वरसँग समय बिताउने समयलाई चाहिँ आराधना अनि त्यो हामीको नेपाली मण्डलीहरूमा त्यो कुरो एकदमै कम्ती छ त्यो कुरो हामीले सिक्न सकिरहेको छैनौँ। प्रियहरू हाम्रो प्रत्येक हामीको संशोबारको माफ गर्नुहोस् आइतबारको सेवामा हामीले आराधना हामीले प्रिपेयर गर्दाखेरि हामीको फोकस चाहिँ त्यहाँ हुनुपर्छ प्रभुले मण्डलीलाई कसरी भेट्न चाहनुहुन्छ परमेश्वरले मण्डलीलाई कुन क्षेत्रमा भेट्न चाहनुहुन्छ परमेश्वरले मण्डलीमा कुन किसिमको परिवर्तन ल्याउन चाहनुहुन्छ त्यो कुरो हामीले प्रभुसँग सोध्न पर्ने अनि त्यो अनुसारले हामीले हामीको स्तुति प्रशंसालाई हामीले तयारी गर्न पर्ने प्रत्येक हप्ता आएर हामीले साँच्चै परमेश्वरको सुहाई पाउन सक्यौँ भनेदेखि प्रभुले आत्माले हाम्रो जीवनमा काम गर्नुभएको प्रेरो हाम्रो जीवन बत्ती जानेछ। स्तुति प्रशंसा आराधनाले हामीलाई प्रभुमा नयाँ मानिस बनाउँछ। आराधना भन्ने कुरो चाहिँ त्यो प्रेरो जब हामी प्रभुसँग समय बिताउन लाग्छौँ प्रभुको आत्माले हामीलाई चुन्नुहुन्छ प्रभुको आत्माले हामीलाई चुन्नुहुन्छ। नेपालको मण्डलीमा कतिजना मण्डलीमा यसो गर्छन् गर्नु त गर तर धेरै नगर है गर्नु त गर त धेर किनभने कि त्यहाँनिर त्यो गर्ने बित्तिकै प्रभुको आत्माले चोपेपछि मान्छे रुन लाग्छ कराउन लाग्छ अनि त्यो गर्ने बित्तिकै अकबर डराउँछ कतिजना काउला लाग्छ कतिजना लाग्छन् अनि कति अवस्थामा शैतान भन्छ म जान्छु भनेर शैतान कराउँछ अनि अगुवा भन्नुहुन्छ गर्नु त गर त धेरै छ नगर है त्यो शैतान कराउने गरेछ नगर है उनीहरू आज त पाएर मैले शैतान कराउने किसिमले गर्नुपर्छ किनकि त्यो शैतान हाम्रो मन्त्रीबाट भागेर जानुपर्छ हाम्रो विश्वासीको जीवनबाट नै भागेर जानुपर्छ परमेश्वरको शक्ति अनि यो चाहिँ हामी तयारी गरेर गर्नु हो कति अवस्थामा गाह्रो हुन्छ कोही मान्छे एकदमै त्यसरी रुन लाग्यो कराउन लाग्यो भने गाह्रो हुन्छ हामीले थमथमाउन पर्छ अगुवाहरूले गएर प्रार्थना गरिदिनु पर्छ साह्रै गऱ्यो खुट्टै थटायो भने त बाहिरै लानु पर्छ हो हामीले धेरैलाई तानेर बाहिरै लगेका छौँ बाहिरै लानु पर्छ तर पनि प्रभुको प्रशंसा चाहिँ शैतान कराउँछ भनेर मान्छेहरू जाग्छ भनेर शैतान जाग्छ भनेर बिस्तारै गर है बिस्तारै गर होइन मेरो यो हङकङ यस्तो खालको ठाउँ हो यहाँ ब्रिटिस आर्मी गर्दाखेरि यहाँनिर मान्छेहरूलाई भुट के अरे देउता लाग्यो भने अरे हामी कहाँको भन्दा कुन चाहिँ डाँडाको सुन्तलाको रुखको मुनिको भुट लाग्यो भन्थ्यो भन्थ्यो अरे यहाँनिर अनि मान्छे भन्थ्यो कुन चाहिँ हैजाजमा चढेर आएछौँ त्यो भन्थ्यो हङकङमा पहिला आर्मी हुँदाखेरि नेपालको कुन चाहिँ गाउँको माथि डाँडाको कुन चाहिँ सुन्तला मुनिको भूत लाग्यो भनेर भन्थ्यो नि यहाँनिर हङकङमा मैले भन्न चाहेको चाहिँ भूत धेरै छ आज हामीहरू ओसन पार गएको
मलाई त कस्तो लाग्यो भने त कब्रस्थानमै गएको जस्तो लाग्यो। त्यो सबै त्यहाँनिर त्यो लुगाहरू राखेको रहेछ त्यो तर्साउनुलाई, त्यो हलोविनको मुटकुट त्यही मुटकुट र बिरालो पनि मलाई मात्र लागेको बिरुवा बिरालोहरू पनि राखेको रहेछन्। अनि त्यो बारभरि नै त्यो के अरे काँक्रो जस्तै लुगाहरू राखेको, हामीको चाहिँ खदाल राखेको जस्तै एक किसिमले हेर्दाखेरि त हामीहरू त्यो चिया घरमै गइरहेको जस्तै यहाँ मानिसहरूले दुष्टलाई मण्डलीले त्यो आवाज गुन्जमान गरेको छ, यो भूतहरू अङ्गमबाट भागेर जानु भाइसँग कुरा गर्न लागेको थिएँ, उसले भन्दै थियो यहाँ यति मानिस यति कठोर छ, यति कठोर छ, यति कठोर छ, नेपालीहरू यति कठोर छन्, परमेश्वरबाट सुन्न चाहँदैन, किनकि तिनीहरूलाई पनि तिनीहरूलाई दुष्टले समाते राख्छ। अनि यदि तपाईँ र मैले मण्डलीले प्रभुको नाउँलाई उच्चार्यौँ भनेदेखि हाम्रोमा हुने परमेश्वर संसारमा हुने मात्रै महान हुनुहुन्छ। जुन काम तपाईँ मैले गर्न सक्दैनौँ परमेश्वरले गर्न सक्नुहुन्छ। ती यस्ता मानिसहरूलाई परमेश्वरले आफ्नो गुणातिकर प्रभुको चरणमा ल्याउन सक्नुहुन्छ। हिँडेर आएर रोइ रोइकन प्रभुको अगाडि आइकन पश्चाताप गर्नेछ, आफ्नो जीवन प्रभुलाई दिनेछ। कहिले हुन्छ? जब मण्डलीले प्रभुसँग हामीहरू फरिसी हुनु भएन। प्रभु फरिसीले चाहिँ भन्थे मैले गरे जस्तो चाहिँ मैले भने जस्तो चाहिँ गर, मैले गरे जस्तो चाहिँ नगर है भन्थे। मैले भने खालि उनीहरूको शिक्षा मात्रै मानिदिउ तर मेरो जीवनलाई चाहिँ मैले गरे जस्तो चाहिँ नगर। हाम्रो जीवन पनि परमेश्वरलाई मनपर्ने जीवन हुन पऱ्यो। अनि त्यो मनपर्ने जीवन चाहिँ तब हुन्छ जब हामी प्रभुसँग समय बिताउन लाग्छौँ। आराधना पनि गर्छ, यो वर्षिप पनि कुरो एउटा वैवाहिक सम्बन्धसँग सम्बन्धित छ। म मेरो यो सधैँ म भन्ने गर्छु, तपाईँ कतिजना मैले मेरो पासमा बस्नुभएको होला, तपाईँले सुनिसक्यो फेरि बुढोले त्यही सुरु गर्यो भन्नु होला, कतिले बुढो नभएर त्यो मोटेले त्यही सुरु गर्यो भन्नु होला। मेरो बिहा भन्ने कुरो चाहिँ सुरुमा चाहिँ के हुन्छ अरे भनेदेखि केटाले आँट गरेर केटीसँग बोल्छ अरे, अनि केटीले पनि आँट गरेर केटासँग बोल्छ, अनि पछिबाट उनीहरू दुईजना बोलेको हुन्छ, अनि पछिबाट एउटाले बोल्छ अर्कोले सुन्छ, अर्कोले बोल्छ अर्कोले सुन्छ, बिहा गरिसके दुईजना बोल्छ अरे छर छिमेकीले सुन्छ अरे, के हो त्यो झगडा? झगडा किन आउँछ? किनकि मेरो वैवाहिक जीवन एकदमै वैवाहिक जीवन सफल हुनु हो भनेदेखि मेरो त्यहाँ बिहा भन्ने कुरो हुनपर्छ। दुईजना नै म भनेको हुँदैन। हामीको त्यो दिदी बहिनीको पानी चाहिँ कस्तो हुन्छ अरे भनेदेखि तपाईँको छ कि छैन, टुथपेस्ट तलबाट थिच्दै ल्याउने पानी हुन्छ अरे दिदी बहिनीले, दाजुभाइले चाहिँ ट्याक्कै पार्छ अरे, बिहा गरेर गयो अनि भोलिपल्ट जाँदाखेरि त गोले बाथरुममा छ त्यो प्याच्याक्कै परेको टुथपेस्ट देख्दाखेरि के दिदी भन्छ अरे, कस्तो मान्छेलाई बिहा गर्छ अरे, उसले भन्छ अरे हजुर सुन्नुहोस् न त्यो टुथपेस्ट तलबाट अनि त्यो बुढाले भन्छ अरे भने के तलबाट थिचेन माथिबाट, जब जब टोइलेटमा जान्छ त्यो स्त्रीले त्यो दुलैले त्यो प्याच्याक्क परेको टुथपेस्ट दिँदाखेरि उसलाई बिर्सो छ। मैले भन्नु पर्दा त्यो चाहिँ पुरानो अहिलेको सबै टुथपेस्टहरू चाहिँ प्लास्टिक क्याच्याक्क पर्दैन, यो त मिनेको। अनि अब त्यो घरमा त्यो बुढा नयाँ दुलाई दुलाईमा मेला आउनु पऱ्यो, के गर्नु पऱ्यो? कि त दुलैले भन्नु पऱ्यो मेरो बुढा त्यसले गर्दा रहेछ, कति भन्ने पनि सुन्दैन, यस कारण म पनि त्यही हुन्न, म पनि पऱ्यो कि त बुढाले भन्नु पऱ्यो ठिकै छ, मैले माथिबाट सिक्दाखेरि मेरो बुढीलाई धेरै विश्व छ भनेदेखि म तरै पनि दुईजनामा एकजनाले त कम एकजनाले त त्याग अप्नाउनु पऱ्यो नि, फेरि त्यो त्याग अप्नाएन भनेदेखि त्यो घरमा कहिले पनि सक्ने। प्रभुसँगको कुरो पनि त्यही हो, आराधनामा जब हामी प्रभुसँग आउँछौँ मेरो प्रभुले हाम्रो लागि यतिसम्म गरिदिनु भएको छ, प्रभुलाई हामीले प्रभु मेरो लागि यो गरिदियोस् भनेर तपाईँले मैले भन्न सक्दैनौँ, तर तपाईँ र मैले
आफूलाई परिवर्तन गर्न सिक्नु तपाईँले मेरो जीवनमा त्यो परिवर्तन तपाईँले चाहे जस्तै हो प्रभु तपाईँले त्यो तलैबाट चिन्नुहुन्छ भने प्रभु म पनि तलैबाट चिन्छु प्रभु आराधना जब तपाईँलाई म आराधना प्रभुसँग समय बिताउन लागेको छ त्यो तपाईँलाई ममा त्यो किसिमको भावना हुनु कि प्रभुले मलाई जे गर्नुहुन्छ त्यो चाहिँ त्यो पालन गरेर म तयार छु अर्को चाहिँ कुरो यो बिहासँग सम्बन्धित छ अर्को कुरो चाहिँ कम्युनिकेसन बातचितको कुरो जुन श्रीमान र श्रीमतीहरूको बिचमा बातचित हुन्छ तब चाहिँ त्यो घर राम्रोसँग बढ्दै जान सक्छ श्रीमान कामबाट आयो श्रीमती टिभी हेरिराखेको छ अनि आउने बित्तिकै हजुर एकछिन पर्खनुहोस् है यो सक्न लागेको छ यो सिरियल सक्न लागेको छ भन्यो भने कि तपाईँले बुझिहाल्नुहुन्छ बुढाले पर्खिन्छ तर उसो बुढीले पछिबाट चिया ल्याउँदाखेरि पनि भात खाँदाखेरि खाना त खान्छ नि मुखबाट आवाज आउँदैन अनि सुत्दाखेरि पनि एकजना उत्तरतिर एकजना दक्षिणतिर भनेर सुत्छ तर जब बुढा घरमा आउने बित्तिकै बुढीले टिभीसँग बन्द गरेर त चिसो पानी किन केही ल्याइदियो भने कि बुढा जस्तो बुढी भएको छ अनि उनीहरू जब उनीहरू कुराकानी गर्न लाग्छन् अनेक किसिमको कुराकानी गर्न लाग्छन् उनीहरू एकाले अर्कालाई छन् बुढीले भन्छ आज त यस्तो भयो नि घरमा यस्तो भयो नि अनि के भयो तँले के भने मैले यसो भन्ने भन्छ बुढाले भन्छ बाटी त्यस्तो भन्नुहुन्छ तब थाहा भयो नि यस्तो बेलामा मेरो बुढाले यस्तो सोच्दो रहेछ यसरी भन्दो रहेछ भन्ने खालको कुरो यो अचम्म हुँदैछ यो बिहा भन्ने कुरो त मेरो बिहा भएको 12-13 वर्ष भइसक्यो मेरो बुढीले कहिले कहिले त्यसै भन्छ खै तपाईँले मैले चिनेको छुइनँ भन्छ अचम्मै लाग्छ किन चाहिँ छैन तपाईँको मनमा के छ मलाई खानै छैन भन्छ तपाईँलाई भनिन्छ कि छैन मेरो हामीको विवाह सफल हुनु हो भनेदेखि त्यस किसिमले हामीको बातचित अनि आराधना भनेको समय चाहिँ त्यो जुन समयमा प्रभुसँग बातचित गर्न लागेका हुन्छौँ हामीको मनका कुराहरू प्रभुलाई भन्न लागेको हुन्छ प्रभुका कुरा हामी अनि जब त्यस किसिमको हाम्रो बिचमा राम्रो प्रभुसँगको राम्रो कम्युनिकेसन सम्बन्ध हुन्छ त्यसले हाम्रो जीवनमा सुधार ल्याउँछ परिवर्तन गर्छ यसै कारण आराधना जब हामी प्रभुको आराधना गर्ने मान्छे हुन्छौँ दिदीलाई प्रभुमा बदलिँदै बदलिँदै किनकि हामीको शरीरका कुराहरूलाई एकातिर पन्छाएर प्रभुलाई मन नपर्ने कुरालाई एकातिर पन्छाएर प्रभुलाई मनपर्ने कुराहरू गर्न हामीले हाम्रो जीवनमा सुरु गरेको हुन्छौँ यो कुराले हाम्रो जब मानिसहरूले हामीलाई देख्छन् हामीलाई मान्छेले भन्छ आज संसारमा तपाईँ र मलाई मान्छेहरूले जुन किसिमले हिँडेको छ त्यसले तपाईँहरूले नजिएको कारणले गर्दाखेरि आज संसारमा भन्छन् क्रिस्चियन भएर पनि यस्तो गर्दो रहेछ है भनेर भन्छन् क्रिस्चियन भएर पनि चोर्दो रहेछ है त्यो त क्रिस्चियन भएर पनि मात्दो रहेछ है तपाईँ कहिले सुन्नुहुन्छ हिन्दू भएर पनि चोर्दो रहेछ भनेको सुन्नु भएको छ आज संसारमा मानिसहरूले हामीलाई अरू धर्मभन्दा माथि देखिराखेको छ सात क्लासको कुरो हो स्कुलमा पढ्दाखेरि हामीको त्यो स्कुलमा एकजना हामीको स्कुलमा अन्धहरू पनि पढ्थ्यो अनि मेरो छेउमा सधैँ एकजना अन्ध साथी मसँग पढ्ने मैले उसलाई धेरै सहायता गर्थेँ कि मलाई त्यो मैले गरेको मलाई थाहा पनि छैन यसरी हामीको चाहिँ यसो ह्यान्ड चेयर थियो अनि उसको चेयरमा साथीले आफ्नो हात राखिराखेको थियो मिस टिचरले पढाइराख्नु भएको थियो अनि मेरो पालो के मनाए मेरो हात यसो कुइनाले यस्तो गरिदिएको त बिचार खसेको अनि टिचरले हेरिराख्नु भएको रहेछ सामुएल तिमी क्रिस्चियन भएर पनि त्यसो गर्ने मलाई कस्तो भयो धर्ती फाटेर तलै उयो पनि हुन्छ मैले भन्न चाहेको छु आज क्रिस्चियन भनेर मान्छेले तपाईँ र म तपाईँ र म हिन्दू थियो एउटा हिन्दू चोर आज तपाईँ र म क्रिस्चियन चोर भइहाल्छ के भयो प्रभुलाई त पायौँ व्यवहारमा परिवर्तन छैन पहिला हिन्दू चोर थियो तरै पनि तपाईँ म क्रिस्चियन भएर चोरी राखेको छ क्रिस्चियन पहिला हिन्दू सिगरेट खाने मान्छे थियो आज तपाईँ र म क्रिस्चियन सिगरेट खाने मान्छे भएको छ हिन्दू हुँदाखेरि
जहाँ रक्सी खाँच्यो अहिले पनि त्यही गर्ने. हाम्रो जीवनमा परिवर्तन छैन, हाम्रो व्यवहारमा परिवर्तन छैन, खालि हाम्रो नाम मात्रै परिवर्तन भएको छ. तर तपाईँहरू जब साँचो आराधना गर्न लाग्छ प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा हाम्रो व्यवहारमा परिवर्तन ल्याउनुहुन्छ. परमेश्वर तपाईँले त्यो बन्धनहरूलाई प्रभुले तपाईँ र त्यो त्याग गर्न प्रभुले तपाईँलाई शक्ति दिनुहुन्छ. यसै कारण हामीले परमेश्वरको प्रशंसा गरेर प्रभुको उपस्थितिमा जाँदै गर्यो अनि प्रभुको उपस्थितिमा गएपछि भन्छ परमेश्वरसँग समय बिताउने थियो प्रभुलाई आफ्ना कुराको हामीको आराधनाको परेको छ. वर्शिप लिडर्सहरू तपाईँहरूले स्तुति प्रशंसामा होइन तर आराधनालाई बढी फोकस गर्नुहोस् अनि स्तुति स्तुति प्रशंसा चाहिँ त्यो अनुसारको स्तुति प्रशंसाको खिन्दाहरू छानेर मानिसलाई स्वतन्त्र गराउनुहोस् जहाँ त्यस किसिम हुन्छ त्यहाँ पनि. अब अघि मैले तपाईँलाई बताएँ स्तुति प्रशंसामा चाहिँ छिटो छिटो तालको गीत गाउनु पर्छ भने कि आराधनामा चाहिँ ढिलो तालको गीत गाउनु पर्छ किनकि त्यो चाहिँ प्रभुसँग समय बिताउने हो अनि हामी एकदमै एकदमै ताली बजाएर शरीरको कुरो होइन. आराधनामा चाहिँ कतिवटा हामी त उठेको सूर्य प्रश्न उठेको छ भनेदेखि आराधनामा हामी बस्न लगाउनु पनि राम्रो हुन्छ प्रभुसँग समय बिताउनु. अनि म्युजिकले एकदमै ठुलो म्युजिकले एकदम ठुलो असर गर्छ. अर्को एउटा कुरो म तपाईँलाई बताएर म शेष गर्छु यो पनि तपाईँ कसैले सुन्नु भयो म्युजिक पनि कुरो हामी भित्र नै म्युजिक छ हाम्रो मुटु हेर्नुहोस् त आँखाको हाम्रो आँखा आँखी गर्छ नि खुबै टाइम दिमा पो गर्छ भाइ गर्छ कसैको बानी हुन्छ तिन चार आँखा हुन्छ र पनि आँखा जुन गर्छ टाइमिङमा हामी अनि हामीलाई म्युजिक एकदमै सजिलैसँग हामीलाई आकर्षण गर्छ. यो फास्ट फुडहरूमा यहाँ हङकङमा छ कि छैन कतिवटा देशहरूमा त्यस्तो छ फास्ट फुड अहिले त धेरै परिवर्तन भइसकेको छ. फास्ट फुडहरूमा चाहिँ के गर्छ भने सानो ठाउँमा नै खानेकुरा बेच्छ नि त्यहाँ चाहिँ म्युजिक लगाउँदाखेरि उनीहरू त्यहाँ चाहिँ एकदम फास्ट म्युजिक गर्न आउँछ हो. त्यो म्युजिक लगाउँदाखेरि जब त्यो मान्छे जान्छ त्यो जाने बित्तिकै त्यो म्युजिक झुक्चुक झुक्चुले उसलाई छोइसकेको हुन्छ अनि जब उसले अर्डर गर्छ पैसा तिर्छ अनि पैसा तिर्दाखेरि पनि झुक्चुक जब खायो खाना खायो त्यो खाना खाँदाखेरि झुक्चुक झुक्चुक तर त्यही खानेकुरालाई फाइभ स्टार होटेलमा हो भनेदेखि त्यहाँ झुक्चुक झुक्चुक हुँदैन त्यहाँनिर चाहिँ एकदमै लजन खाएको म्युजिक हुन्छ. अनि होटेलमा पनि कस्तो भनेदेखि तपाईँ जानुहुन्छ उनीहरूले मोमबत्ती बालिदिन्छ एकदमै रोमान्टिक हो क्यान्डल लाइट हुन्छ तपाईँलाई त्यहाँनिर काँटा चम्चाहरू राखेको हुन्छ तपाईँले त्यहाँ हातले खान पाउनुहुन्न है. अनि तपाईँले अर्डर गर्नुहुन्छ खानेकुरा लिएर आउँछ अनि त्यहाँनिर एकदमै म्युजिक आएर त तपाईँले जब आराधना गर्दै हुनुहुन्छ तपाईँले त्यहाँनिर ढुक्चुक ढुक्चुक गर्दै खाएको कुरो होइन त्यहाँनिर त्यस किसिमको आराधनाको भावमा तपाईँले लैजाने कुरो हुन्छ त्यहाँ आफूलाई आफूलाई नम्र पार्ने कुरो हुन्छ हो. स्तुति प्रशंसा हाम्रो लाउड म्युजिकहरू ड्रम्सहरू बज्छ भनेदेखि आराधनामा हामीले लाउड नगर्ने सफ्ट बजाउने अरू बाजा पनि सफ्ट गर्ने भोइसलाई हामीले स्वरलाई हामीले बढी मान्यता दिने अनि त्यो अनुसारले जब हामी त्यस किसिमले आराधनामा लागेको छौँ सुन म्युजिकमा अनि मानिसलाई समय दिए मानिसलाई समय दिए मानिसलाई त्यो गीतमा रिफ्लेक्ट गर्नलाई समय दिए तर वर्शिपले याद गर्ने मान्छेहरू जान्दछ भनेर आफू पनि चुप्प बस्ने अरूलाई पनि तपाईँ चुप्प लाउनु भयो भने कि मान्छेहरू आत्तिन्छन् अब के हुन्छ के हुन्छ तपाईँले भनिदिनु पऱ्यो. अब हामी एकछिन शान्त रहन्छौँ हामी यो गीत गऱ्यौँ त्यो गीतले तपाईँको हृदयमा त्यो गीतलाई मनन गर्नु प्रभुसँग तपाईँका कुराहरू बताउनुहोस् जब हामी त्यस किसिमले गर्दै अर्को देखेको त मेरो समय भइसक्यो एकजना हात उठाउनु पनि हात उठाएन
समग्र जर्मनी पनि एउटा देखेको कुरो छ कि स्तुति प्रशंसा आराधना भन्ने कुरो चाहिँ आत्मामा गरिन पर्छ अनि आत्मामा गर्ने कुरो मैले यहाँनिर तपाईँहरूले आत्मिक गान गाएको पनि सुनेन हङकङमा गाउनुहुन्छ होला तर म गएको मिटिङमा एउटै मिटिङमा पनि गाउनु भएन आत्मिक गान भनेको चाहिँ आत्मामा गाउने तपाईँलाई थाहा छ आत्मिक गान भनेको के हो थाहा छ कि अन्य भाषामा प्रभुले दिनुभएको गीतलाई अन्य भाषामा प्रभुले दिनुभएको गीतलाई गाउने कुरो अन्य भाषामा जब हामी गाउन थाल्छौँ त्यसले परमेश्वरको आराधना हुँदछ जब हामीले आराधना गर्दाखेरि हामीले अन्य भाषामा गर्छौँ उहाँले मेरो मुखमा एउटा नयाँ गीत राखिदिनु भएको छ नयाँ गीत भनेको कस्तो गीत सुन्नुहोस् अन्य भाषामा गाउने चाहिँ आत्मिक गान हो नयाँ गान भनेको चाहिँ कस्तो नयाँ गान तपाईँले कस्तो गीतलाई नयाँ गान भन्नुहुन्छ हेलो हेलो कहिले पनि नगाएको गीतलाई हामी नयाँ गीत भन्छौँ होइन अनि हामीको जब हामी प्रभुसँग प्रभुमा हामी रहेको हुन्छौँ अनि प्रभुलाई हामी नयाँ गीत पनि गाउन सक्छौँ हो समय राख्छौँ भने कि म्युजिसियनहरूले त्यो कि त उनीहरूले त्यसको त्यो सर्कल बजाउँछन् कि त एउटै कल मात्रै पनि बजाउँछ तर यति मात्रै गर्न सक्छ कि त यो जी बजाउँदैछ भने कि त्यो गरेर दुई कर्डमा मात्रै बसिरहेको भनेदेखि त्यसमा नै मदनले बिस्तारै बिस्तारै गर्दै जान सक्छ अनि यसरी यो कुरोमा हामी अगाडि बढेर जान्छ अनि तपाईँले मैले बहुत आत्मा बनाएको जब हामी यो गर्छौँ प्रभुले आफ्नो शक्ति यसमा खन्याउनुहुनेछ बाँकी रहेका मानिसहरू परमेश्वरलाई खोज्दै यस ठाउँमा आउनेछन् यति मात्र होइन अन्य जातिहरूले प्रभुलाई पाउनेछन् हङकङमा हामीको सङ्गतिहरू अघि बढ्न लागेको थियो जति मण्डली बढ्छ उति प्रभुले रुपियाँ पैसा पनि बढाउनुहुन्छ तपाईँहरू भन्नु होला ठुलो ठाउँको लागि हामीलाई पैसै छैन
किनकि तपाईको मण्डली अलि सानो छ तपाईको मण्डली अलि यो भन्दा डबल भयो भने कि तपाईको अहिले जति इन्कम छ मण्डलीमा दशमांश भेटिरहेको छ त्यो पनि त्यति नै बढी हुन्छ अनि त्यसको लागि त्यति नै ठूलो ठाउँ प्रभुले दिनुहुन्छ त्यसकारण हामीको दर्शन ठूलो हुन पर्यो प्रभुसँग माग्न पर्यो अनि प्रभुले त्यस किसिमले बढाउनुहुन्छ हामीको दर्शन बढाउन पर्यो आउनुहोस् त्यस्तो परमेश्वरलाई हामी परमेश्वरलाई हामीले एकछिन आराधना गर्नेछौँ मेरो समय धेरै भइसकेको छ हामी आँखा छिम्मक आँखा छिम्मक ओ प्रभुतिर हाम्रो हातहरू छ प्रभुतिर हाम्रो हातहरू छ तारी नबुझौँ मैले हामी यो कुरो याद गर्नुपर्छ हामी आराधना गर्दाखेरि हामीहरू प्रभुलाई हामी सम्झौँ हाम्रो प्रभु शक्तिशाली परमेश्वर हुनुहुन्छ
प्रभु तिम्रो चाहन्छु प्रभुलाई भन्न सक्छु तपाईँको आराधना म आराधना गर्न चाहन्छु तपाईँलाई भन्न चाहन्छु तपाईँसँग गहिरो सम्बन्ध जोड्न चाहन्छु चाह्यौँ भनेदेखि आज प्रभु हङकङमा एउटा यस्तो खालको काम गर्न चाहनुहुन्छ यो स्तुति प्रशंसाको प्रभुले स्तुति प्रशंसालाई जति पनि सांसारिक कुराहरूले यहाँको यो सांसारिक कुराहरूले यहाँका दुष्टका कुराहरूले प्रभुको त्यो स्तुति प्रशंसालाई यहाँबाट स्वर्गसम्म जान दिइराखेको छैन यति धेरै कुराहरूले यसलाई ढाकिराखेको छ आज त्यो ढाकेको पर्दा च्यातिन पर्छ Yes, we're going to do this.
नाउमा यस शहरका यस ठाउँको सबै अन्धकारका शक्तिहरूलाई म येशु तपाईको नाउमा बाँड्दछु अनि प्रभु ती सबै शक्ति जुन शक्तिले मण्डलीको वृद्धिलाई मण्डलीको Thank you.